एक युगमा एक दिन एक पटक आउँछ, यो युगको तो एक दिन। सबैभन्दा पहिला बुझ्ने कोसिस गरौँ यो आन्दोलनको पृष्ठभूमि। केपी शर्मा ओली गिरिबन्धु टी स्टेटका प्रमुख दोषी, भ्रष्टाचारको संरक्षक गर्ने प्रमुख पात्र, गुण्डाराज फैलाउने गुण्डाहरूको नाइके। शेरबहादुर देउवा कैलाली जग्गा प्रकरणको प्रमुख दोषी, भुटानी शरणार्थीको प्रमुख दोषी, आरजुको संरक्षक। प्रचण्ड माओवादी लडाकुहरूको लागि आएको रकम दुरुपयोग, अस्थिरताको प्रतीक, अवसरवादी, फादर अफ नेपोटिजम। माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणको मुद्दा खेपिरहेको प्रमुख दोषी। झलनाथ खनाल सर्प पालनको नाममा करोडौँ हिनामिना गर्ने पात्र। यो देशमा विगतमा मन्त्री भएका एमाले, कङ्ग्रेस र माओवादी सबै पार्टीका प्रतिनिधि भ्रष्टाचारमा चुर्लुम्म छन्। एउटै भिडियोमा भन्न लागे भने हजुरले मेरो भिडियो 21,900 घन्टा हेरे पनि सकिँदैन। तिनी पार्टीहरूको देशद्रोहन गर्ने काम 2007 सालदेखि सुरु भएको देखिन्छ। मातृका प्रसाद कोइराला कोशी सम्झौता, चापी इन्डियालाई नेपाल सधैँ डुबानमा। बिपी कोइराला गण्डक सम्झौता, पानी सबै भारतलाई। गिरिजा प्रसाद कोइराला टनकपुर सम्झौता, नेपालको रिसोर्सेस जति सबै इन्डियालाई। महाकाली सम्झौता अहिले सत्ता साझेदारी गर्नेहरूले गरेको सम्झौता, लिपुलेख र काला पानीको अस्तित्वसम्म मेटाउन सक्ने सम्झौता। धेरै टाढा जानु नै पर्दैन, बहालवाला मन्त्रीले भ्रष्टाचार गरेरै हाम्रो सिस्टमले छोडिदिन्छ। यसको संरक्षण गर्नेहरू यिनै अनुहारहरू हुन्। जनताले यो कति दिन सहन सक्थ्यो? यदि यो पुस्ताले आँट नगरेको भए अबको 10 वर्षमा सबै युवा विदेश जान्थे, देश युवा विहीन हुन्थ्यो अनि आन्दोलन गर्ने कोही हुन्थेन। हामीले धेरै परिवर्तन देखेको भए यिनीहरूलाई प्रधानमन्त्री देख्थ्यौँ होला, त्यो पनि यिनीहरूको बाउ मरेपछि मात्र। सोसल मिडियाको प्रयोग गरेर सरकारले पनि कर कमाएको थियो, मात्र नयाँ ऐनमा यो सूचीकृत थिएन। अप्रत्यक्ष रूपमा 15 लाख जतिले रोजगारी पाइरहेका थिए। देशमा भएका कुरियर कम्पनीदेखि लिएर व्यापार, डिजिटल कम्पनी, एयरलाइन्स कम्पनी जस्ता सयौँ टेक कम्पनीले सोसल मिडियाको थ्रु मार्केट विस्तार गरिरहेका थिए। यो सरकारले त्यो साइट देखेन, 1 सेकेन्ड पनि एनालाइसिस गरेन। सरकारले गरेको भ्रष्टाचार रोकियो भने मात्र पनि अर्बौँ बचत हुन्थ्यो। सरकारले त्यो देख्दै देखेन। सरकारले के देख्यो? देखियो त मात्र दर्ता गर्ने अनि केही करोडौँ कमिसन कमाउने देख्यो। अन्तर्राष्ट्रिय स्तरमा एउटा कम्पनीले आफूहरूलाई बाल दिएन भनेर सन्कीको भरमा आफ्नो अपमान भएको देखियो। एउटा कुरा भनौँ भने एउटा सन्कीको भरमा देशमा डडेलो लाग्यो। जेनजी केही होइन भनेर ललकार्यो, त्यही रिसमा उसले आफूसँग लाखौँलाई सती लग्यो। ऐन कानुन बनाएर जनताको आवाजलाई सोसल मिडियादेखि पनि दबाउनु पर्छ भन्ने देखियो। एक युगमा एक दिन एक पटक आएको दिन हो भाद्र 23, 2082। यो दिन इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। यो आन्दोलन असफल होला भनेर एनालाइसिस गर्दै नगरौँ। हामीले देशदेखि के पाइरहेका थियौँ? गुणस्तर शिक्षा, गुणस्तर स्वास्थ्य, बजार अनुगमन, उपभोक्ताको हक अधिकार, स्वास्थ्य खाना, गुणस्तर सडक, विश्वासिलो न्याय के पाइरहेका थियौँ? यो आन्दोलन अहिले नभएको भए केही वर्षभित्र यो देश युवा विहीन हुँदै थियो। त्यसपछि यिनीहरूलाई हल्लाउने कोही आउने परिस्थिति नै बन्ने थिएन। उच्च भ्रष्टाचारका कारण र सरकारले नयाँ नियमहरू अन्तर्गत दर्ता गर्न असफल भएको भन्दै फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम र एक्स लगायत 26 प्रमुख सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्रतिबन्ध लगाएपछि अशान्ति सुरु भयो। सेप्टेम्बर 8, 2025 मा देशभरि विरोध प्रदर्शन सुरु भयो। काठमाडौँबाट सुरु भएको, विशेष गरी माइतीघर, मण्डला र सांसद क्षेत्र नजिकै र बुटोल, पोखरा, विराटनगर र इटहरी जस्ता सहरहरूमा द्रुत रूपमा फैलियो। प्रदर्शनकारीहरू प्राय 28 वर्ष मुनिका युवाहरू, राष्ट्रिय झण्डा र सोसल मिडिया होइन भ्रष्टाचार बन्द गर्नुहोस् र स्वतन्त्र आवाज हाम्रो अधिकार हो जस्ता नारा लेखिएको प्लेकार्डहरू बोकेर निस्किए। आन्दोलन धेरै हदसम्म स्वस्फूर्त र नेतृत्वविहीन थियो। प्रतिबन्धपछि टिकटक जस्ता प्लेटफर्महरू मार्फत आन्दोलनको आयोजना गरिएको थियो। काठमाडौँ र अन्य सहरहरूमा प्रहरी र सेनाका एकाइहरूले भिडलाई तितर-बितर पार्न अश्रु ग्यास, पानीको तोप, रबरको गोली र प्रत्यक्ष गोला बारुद प्रयोग गरे। संसद, बानेश्वर र अन्य क्षेत्रहरू वरपरका प्रमुख क्षेत्रहरूमा कर्फ्यू लगाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरियो। एयरलाइन्सहरूले उडानहरू निलम्बित र डाइभर्ट पनि गरे। विरोध प्रदर्शन घातक बन्दै गयो। कम्तीमा 30 प्रदर्शनकारीको अहिलेसम्म मृत्यु भइसकेको छ भने सयौँ घाइते भएका छन् र मृत्युको सङ्ख्या बढिरहेको छ। काठमाडौँका अस्पतालहरूले धेरै मृत्यु रेकर्ड गरेका छन्। विरोध प्रदर्शनले सीमावर्ती क्षेत्रहरूमा पनि हिंसा फैलिएको छ, जसले गर्दा दैनिक जीवन प्रभावित भएको छ। प्रदर्शनकारीहरूले संसद र
अन्य सरकारी र नेताका निजी सम्पत्तिलाई खरानी बनाएका छन्। तनाव कम गर्न सरकारले फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप र युट्युब जस्ता सामाजिक सञ्जालमाथिको प्रतिबन्ध पनि हटाइसकेको छ। भ्रष्टाचार, आर्थिक असमानता र अभिव्यक्ति स्वतन्त्रताको दमनसँगको गहिरो निराशाले सञ्चालित विरोध प्रदर्शनहरू जारी छन्, अझै सकिएको छैन। अहिले तत्कालीनलाई भने आन्दोलन नेतृत्व विहीन हुँदा आन्दोलन तितर-बितर भएर पुरानै शक्ति उदाउँछन् कि भन्ने शङ्का बढेको छ। यो भिडियो कस्तो लाग्यो एउटा प्रतिक्रिया दिन नभुल्नु होला। मन परेमा सब्स्क्राइब र लाइक पनि गरिदिनु होला। धन्यवाद।